आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई फ्लोर सिट कसरी हेर्ने, मैले यो भन्दा अघिल्लो भिडियोमा नेपाल बैंक लिमिटेड र कुमारी बैंक लिमिटेडको विगतको 3 महिनाको फ्लोर सिटलाई देखाएको थिएँ। फ्लोर सिटबाट हामीलाई के जानकारी हुन्छ भने कुनै पनि स्टकको कारोबार कति रुपैयाँमा कति कित्ता भएको छ, कुनको बढी भएको छ, कुनको कम भएको छ, सबै विस्तृतमा हेर्न सकिन्छ। बायर ब्रोकर र सेलर ब्रोकर पनि हेर्न सकिन्छ। त्योबाट हेर्दाखेरि कति कित्ता किनबेच भइरहेको छ, के कति रेटले किनबेच भयो, त्यो सबै कुरा बुझ्न सजिलो हुन्छ। आउनुहोस् हेरौँ कसरी फ्लोर सिट हेर्ने। सबैभन्दा पहिला एउटा ब्राउजरमा एउटा ट्याब खोल्नु होला। त्यहाँनेरि नेप्सेको वेबसाइट nepalstock.com, यहाँ मैले माथि नै हेर्छु nepalstock.com मा म गइसकेपछि, यो पुरानो वेबसाइट हो, अहिले नयाँ बिटा भर्सनको यो टेस्टिङ फेजमै छ यो वेबसाइट। न्यू वेबसाइट पनि छ, मैले दुईटै खोलेँ। म दुवैमा कसरी हेर्ने देखाउन गइरहेको छु। अब त्यति बेला नेपाल बैंक र कुमारी बैंकको देखाएको थिएँ, सधैँ एउटैको देखाउँदाखेरि मैले ती स्टकहरूलाई चाहिँ प्रचार गरे जस्तो हुने भएकाले आजको टप टर्नओभर भएको कम्पनीहरू, सबैभन्दा धेरै कारोबार भएका कम्पनी कुन छन्, दुईवटा कुनैको ल, पिसिबिएल प्राइम कमर्सियल बैंक र एभरेस्ट बैंक लिमिटेड, यिनीहरूको चाहिँ फ्लोर सिट कसरी हेर्ने म देखाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँनेरि सर्च बाई सिम्बल कम्पनी सर्च गर्ने ठाउँमा पिसिबिएल हानेर हेर्दाखेरि प्राइम कमर्सियल बैंकको बारेमा यस्तो पेज देखिनेछ। यसको टोटल पेड अप भ्यालु कति छ, चार्टहरू हेर्दाखेरि प्राइस हिस्ट्री कति छ, पहिला कतिमा कारोबार भइरहेको थियो, कसरी बढ्दै आएको छ, यो रिपोर्ट आउनुभन्दा अगाडि नै यसरी वात्त बढेको देख्दाखेरि कतै यो जानकारी गोप्य रूपमा अगाडि नै बाहिर निकालिएको त थिएन भन्ने यस्तो शङ्का पनि हुन्छ। भर्खरै आएको छ प्राइम ब्याङ्कको रिपोर्ट। प्राइम कमर्सियल ब्याङ्कको फ्लोर सिट, अब आजको मात्रै फ्लोर सिट हेर्न त हामीले सिधै फ्लोर सिटमा गएर सिलेक्ट गर्न सक्छौँ, तर हामीलाई हेर्नु छ महिनाभरिको फ्लोर सिट। त्यसैले यहाँ भ्यू ट्रान्जेक्सन हिस्ट्रीमा गएर क्लिक गर्न सकिन्छ। यहाँ गएर हेरेपछि सबै प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको देखाएको छ। अब हामीले यो स्टार्ट डेटमा अक्टोबर महिनाभरिको हेर्नको लागि अक्टोबर 1 तारिकदेखि इन्ड डेटमा अक्टोबर नोभेम्बर रहेछ, अक्टोबर 31 तारिकसम्मको सेलेक्ट गऱ्यौँ र अब फिल्टर गरिदिने। त्यति गरिसकेपछि जम्मा 455 पेज छ यहाँनेरि। यो सबै नेक्स्ट नेक्स्ट गर्दै हेर्न त निकै समय लाग्ने भएकाले हामी के गर्न सक्छौँ भने एक रोमा धेरैवटा देखाइदिने, 500 देखाइदिने भनेर फिल्टर गरियो भने अब हेरौँ सबै ब्रोकर नम्बर 58 धेरै किनेको रहेछ अगाडि नै। किनबेच भएको यसरी एक पेजमा 500 हेर्न सकिन्छ। एकैचोटि लास्ट पेज हेर्दा पेज नम्बर 19 यसरी हेर्दाखेरि 9084 कारोबार भएका रहेछन् अक्टोबर महिनामा प्राइम कमर्सियल ब्याङ्कको। अब त्यसै गरी यो पुरानो वेबसाइटबाट हेर्ने तरिका भयो। अबको नयाँ वेबसाइटमा चाहिँ कसरी हेर्ने त, नयाँ वेबसाइटमा त्यस्तो ठाउँ छैन जहाँ हामीले, अब एभरेस्ट ब्याङ्कको हेरौँ, एभरेस्ट ब्याङ्क लिमिटेडको हेर्दाखेरि भ्यु ट्रान्जेक्सन हिस्ट्री जुन थियो पुरानो वेबसाइटमा त्यस्तो छैन, यहाँ सिधै फ्लोर सिट छ। फ्लोर सिटबाट हामीले हेर्न सक्छौँ नोभेम्बर, अक्टोबर यहाँ चाहिँ एक एक दिनको होइन, त्यसरी एक महिनाको एकैचोटि हेर्न मिल्दैन, एक एक दिनको मिति मात्रै सेलेक्ट गर्न मिल्ने रहेछ यसमा नयाँ वेबसाइटमा चाहिँ। त्यही भएर हामीले महिनाभरिको हेर्नु छ भने पुरानै वेबसाइटबाट हेर्दा सजिलो हुन्छ।
अर्को छ यहाँ प्राइस हिस्ट्री, हरेक दिन मार्केट ओपन हुँदा कति थियो प्राइस, बढी कतिसम्म थियो, लो कतिमा थियो, हो त्यसरी पनि हेर्न सकिन्छ। यहाँहरूले पनि हेर्न एकचोटि पुरानै वेबसाइटबाट गर्नुभयो हुन्छ, प्रयास गर्नुहोला। केही समस्या भएमा म फेरि त्यसको प्रतिक्रिया दिने नै छु, तल कमेन्ट गर्नुहोला। अबको अर्को भिडियोमा चाहिँ म मार्केट डेप्थबाट के कस्ता जानकारी पाउन सकिन्छ, मार्केट डेप्थ हेरेर हामीले कस्तो खालको रणनीति बनाउन सकिन्छ, त्यसबारेमा भिडियो बनाउन गइरहेको छु। हाम्रो च्यानलसँग जोडिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। हस्त, धन्यवाद।